तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ मेरो लागि तर उहाँहरूले चाहिँ राजनीतिक रूपमा अझै पनि आफूलाई नखारेको अनुभव प्राप्त नगरेको जस्तो मैले देखेँ तर अहिले पोखराको घटना आज हेर्दाखेरि चाहिँ गम्भीर उहाँहरूले गम्भीर रूपमा राजनीतिक रूपमा त्रुटि गर्नुभयो यो कुनै पनि हालतमा चाहिँ अब रविजीलाई त्यो छेमिन हुने गरेको परिस्थिति सृजना हुन्छ यो दुई तिहाईको सरकारले उहाँमाथि प्रतिशोधै सात्ने हो अब राजनीतिक रूपमा सिद्ध्याउने नै हो भन्ने निर्णय गरेको हो भने योभन्दा निकै ठुलो उहाँलाई पुरै क्षति हुने त राजधानी मुद्दा सिँगै बाँकी छ नि होइन उहाँले राजनीतिक आन्दोलन गर्न जान्नुभएको छैन होइन उहाँलाई राजनीति सिकाउनलाई बरु राजनीति क्षेत्रको लामो अन्तर्वार्ता लिएको उहाँको दाजु रेडियो नेपालमा चाहिँ अब समाचारवाचक रूपमा भए पनि अनुभवी हुनुहुन्छ उहाँकै दाजुले त्यत्रो र सल्लाह सुरुदेखि दिइरहनु भएको छ अब रविजीले पटक पटक त्यो गल्ती किन गरिरहनु भएको छ भगवान थापाको अब स्कुलिङबाट हुर्किएको भनौँ है त्यहाँबाट दीक्षा प्राप्त भएर राजनीति गरेको रवि हामी छाने अहिले कङ्ग्रेसलाई सहयोग नगर्ने हो भने अनि गगन थापाले छोड छोड्छन् र राजनीतिक रूपमा त दुश्मनी हुन्छ नि हो उहाँहरूले इनकेस राष्ट्रपाको चाहिँ सभापति भयो भनेदेखि त नेपाली काङ्ग्रेसलाई धेरै सजिलो नि त हो त्यो mm डिजाइन -hmm. चाहिँ रवि लामी छानेजीहरूले अब कति बुझ्नु भएकै होला होइन पहिला चाहिँ तिनजना डकैतहरूको चाहिँ भ्रष्टाचार गर्ने ज्ञान थियो अब रविजी समेत मिसिएर चारजना बन्ने भन्ने जस्तो चाहिँ रविजीको त्यो भनाइले उनीहरूले अहिले प्रहरलाई असहयोग गर्ने गरेको आन्दोलन उठाएरले त चाहिँ नै सङ्केत गरे पनि एउटै व्यक्ति त्यत्रो सहकारीको अध्यक्ष बनाउन दिने भनेको त को त काङ्ग्रेस एमाले होइन त होइन यसको जिम्मा चाहिँ काङ्ग्रेस एमाले लिन्छ त लिँदैन अनि झिमिराजालाई कसले लुकायो त भन्दा स्वाभाविक रूपमा भन्न सकिन्छ काङ्ग्रेस एमाले नै लुकायो अब राष्ट्रपालले त आफ्नो राजनीतिक इतिहास सिद्ध्यायो आज हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड कुराकानीको लागि उहाँलाई स्वागत गरौँ स्वागत छ सर यहाँलाई नमस्कार सर अब देश त तातिरहेको छ त के हो अब तपाईँले अहिले देखिरहनु भएको छ होइन राजपाका सभापति रवि लामी छानेलाई पक्राउ गरेर यतिखेर पोखरा कास्के पुर्याइएको छ त्यहाँ पनि आज समर्थकहरूले बाक्लै उपस्थिति देखाए आन्दोलन गरे प्रहरीलाई हम्बे हम्बे पर्यो होइन पानीको फोहराले रोके अश्रु ग्यास प्रहार गरे कतिवटा कार्यकर्तालाई पक्राउ पनि गरेको भन्ने खालको समाचारहरू सुनियो अब यसलाई चाहिँ रासोपाका नेताहरूले चाहिँ के भनेका छन् प्रतिशोध साध्नको लागि चाहिँ हाम्रो सभापतिलाई पक्राउ गरे भन्ने उहाँहरूको एउटा मान्यता छ त्यो अनुसार नै उहाँहरूले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ तपाईँलाई के लाग्छ तपाईँको विश्लेषण के भन्छ होइन अब रासोपाले आफ्नो नेतृत्वको बचाउ गर्ने कुरा त स्वाभाविक रहि नै हाल्यो तर उहाँहरूले चाहिँ राजनीतिक रूपमा अझै पनि आफूलाई नखारेको अनुभव प्राप्त नगरेको जस्तो मैले देखेँ यो मामिलामा प्रहरीले अनुसन्धानकै लागि त पक्रेको होइन के हो के होइन आरोप आएको छ भनिसकेपछि सहकारी पीडितको नामबाट पनि त्यत्तिकै कार्यक्रमहरू भइरहेको सन्दर्भमा अनुसन्धान त हुनु पऱ्यो अब गृहमन्त्री तथा उपप्रधानमन्त्री दुई दुई पटक भइसकेको व्यक्तिले अब गृह मन्त्रालय नै सम्हालिसकेपछि त्यो प्रहरीको अनुसन्धानलाई असहयोग पुग्ने गरेको जो आन्दोलन गर्नलाई पनि अस्ति पक्राउ पर्नुभन्दा अगाडि आफैले भन्नुभयो होइन आन्दोलन गर्नुहोस् त बरु भनिसकेपछि अब रविजीहरूको चाहिँ भिडेरै जाने गरेको एउटा तयारी हो किन त्यो चाहिँ अब उहाँहरूले भन्ने कुरा भयो तर अहिले पोखराको घटना आज हेर्दाखेरि चाहिँ गम्भीर उहाँहरूले गम्भीर रूपमा राजनीतिक रूपमा त्रुटि गर्नुभयो यो कुनै पनि हालतमा चाहिँ अब रविजीलाई त्यो छेमिन नहुने गरेको परिस्थिति सृजना हुन्छ अब यो आन्दोलनलाई उहाँले रोक्नको लागि निर्देशन गर्नु भएन भनेपछि यो आन्दोलन रोक्नु पर्यो नत्र उहाँलाई अझै क्षति हुन्छ भन्ने कुरा हो हो अझै क्षति किन राजनीतिक रूपमा कि त यो राजनीतिक आन्दोलनमा रूपान्तरण गर्ने उहाँहरूको पार्टी केन्द्रको बैठक बसेर निर्णय भएको हो भने ठिक छ होइन पुरानो सत्तालाई त बदल्नै पर्छ राजनीतिक पार्टीले चाहिँ त्यो उद्देश्य लिनु गलत होइन त्यो पनि देखिएन अब यो सत्ता बदल्नुपर्छ भन्नेहरूसँग चाहिँ मोर्चा भन्ने आन्दोलनै हात नै सही होइन जस्तो हो उहाँहरूले भनेको एउटा सही तथ्य त कहाँ हो भने यो सहकारी पीडित सबभन्दा बढी त काङ्ग्रेस र एमालेकै उहाँहरूकै कारणले गर्दा पीडित भएका छन् ठुलो एमाउन्ट इलिगल मनी ती नहीं। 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 त ती पार्टीहरूकै छ अरू पनि होला प्रहरी आर्मीको पनि होला होइन त्यो सहकारी भनेकै ब्ल्याक मनीलाई वाइट गराउनको निमित्त चाहिँ राख्ने अहिलेसम्म देखिएको त्यही हो अब बिचरा सडकमा चाहिँ त्यो काम गर्नेहरूको त कति पैसा हुन्छ र होइन अब त्यसको चाहिँ असर त त्यो सडकमा काम गर्नेहरूले अलिअलि जम्मा गरेको नि पऱ्यो तर मुख्य कुरो अर्को हो अब यसलाई राजनीतिक आन्दोलनको रूपमा लिएर जाने निर्णय भएको हो भने पनि पहिला मोर्चाको तयारी गर्नुपऱ्यो अनि रविलाई नै उहाँलाई नै अब प्रहरीले अनुसन्धान गर्छ होइन अनि सघायो भनेदेखि फेरि प्रहरीले सुरक्षा उहाँ चाहिँ भाग्नुहुन्न फौजदारी मुद्दामा प्रमाण नष्ट गर्नको निमित्त लाग्नुहुन्न भन्यो भने उहाँलाई त्यो नथुन्न पनि सक्छ अथवा भोलि अनुसन्धानको क्रममा सबैले अब सहयोग गर्ने हो भने अनुसन्धानको क्रममा चाहिँ अहिले ठगी मुद्दा र सङ्गठित अपराधमा छानबिन गर्ने भनेर नै नियन्त्रणमा ल्यायो होइन उहाँले एकपल्ट बयान त दिइसक्नुभयो प्रतिशोध साध्नको लागि होइन यो गरिएको मलाई लाग्दैन प्रतिशोध साध्नको लागि त प्रतिशोध उहाँलाई यदि काङ्ग्रेस एमाले माओवादी अझ अहिले त बढी काङ्ग्रेस र एमाले नै भनौँ न दुई तिहाईको सरकार छ नि होइन यो दुई तिहाईको सरकारले उहाँमाथि प्रतिशोधै साध्ने हो अब राजनीतिक रूपमा सिद्ध्याउने नै हो भन्ने निर्णय गरेको हो भने योभन्दा निकै ठुलो उहाँलाई पुरै क्षति हुने त राजधानी मुद्दा सींगे बाकी है राजधानी तो मुद्दा लहां अब भले प्रहरीसंधान कर गृहमंत्री दुई दुईपल्ट भेजे मं थोड़े समय कोई प्रहरी को अनुसंधान सहयोग भूर्णतः अराजकों को यह राजनीतिक झुंड भन प्रमाणित होने भो किसभा पार्टी अरुण रविजी पछाड़ी का अरुण नेतृत्व दाग लगने वो कि अब कास्की अदालतको परिसरबाटै चाहिँ आज रवि लामी छानेले भन्नुभयो कि केपी ओलीको तपाईँहरूले घर घरबाट विरोध गर्नुहोस् भन्ने अभिव्यक्ति दिनुभयो यो अभिव्यक्ति कतिको ठिक छ छैन होइन यो अब उहाँलाई धेरै कटाक्ष नगरौँ अब प्रहरी कस्टडीमा हुनुहुन्छ उहाँले <laughs> राजनीतिक आन्दोलन गर्न जान्नुभएको छैन होइन उहाँलाई <laughs> राजनीति सिकाउनलाई बरू राजनीतिक क्षेत्रको लामो अन्तर्वार्ता लिएको उहाँको दाजु रेडियो नेपालमा चाहिँ अब समाचारवाचक रूपमा भए पनि अनुभवी हुनुहुन्छ उहाँकै दाजुले त्यत्रो सुझाव र सल्लाह सुरुदेखि दिइरहनु भएको छ अब रविजीले पटक पटक त्यो गल्ती किन गरिरहनु भएको छ होइन एउटा हाम्रो नेपाली उखान जस्तो हो एउटा गल्तीलाई लुकाउनलाई हजारवटा गल्ती, हजार गल्ती चाहिँ गर्नुपर्ने जस्तो गरी रविजीले गरिरहनु गरिरहनुभयो क्या त्यसकारण आन्दोलन गर्नु यो आन्दोलनले नै ठेगान लाग्छ भन्नु मैले भनिहालेँ नि या रविजी hmm? तो रविजीरमा को डिजाइन तो पार्टी खोलते डिजाइन छो गगन था खोलदे छाया पार्टी हो अब वहाँ एक्काईस सीट आई सक अमता बढ़े होना जनता ने हमी खोजने रहे भाई वहाँ को बुझाई होने अब तो गगन था को अनुभवी राजनीतिक कार्यकर्ता गगन था विद्यार्थी राजनीति बड़ा अगड़ी बढ़े नेतृत्व है गगन था को पृष्ठभूमि हेने हो तब को सानो uh, राजनीतिक रूपमै क्याम्पस लेभलको राजनीति गर्दै त्यो बेलामा गिरिजाप्रसाद कोइरालालाई टक्कर दिने गगन थापा होइन अहिले शेरवार देववालाई टक्कर दिने गगन थापा mm -hmm. त्यो म्याचोर गगन थापाको डिजाइन अनुसार बनेको कुरामा त दुईमा छैन त्यो हामी सबैलाई चाहिँ अहिले थाहा भइसक्यो होइन mm -hmm. अब उहाँहरूलाई घमण्ड भयो होइन अहिले सभापति रवि लामी छाने पक्राउ पर्नुमा चाहिँ गगन थापाको डिजाइन हो डिजाइन भनेको चाहिँ अब गगन थापाहरूसँग न्यु खोज्यो भनेदेखि त उहाँले छाया पार्टीको रूपमा नेपाल हाउसमा चाहिँ त्यत्रो मिटिङ राखेर रा। त्यो डकुमेन्ट नै अर्काले बनाइदिएको डकुमेन्टलाई चाहिँ निर्वाचन आयोगमा लगेर दर्ता गरेको कुरा गगन थापालाई नि भन्नुभयो हामीले त पहिल्यै त्यो मिटिङमा चाहिँ एटेन्ड भएको मेरो एकजना आफ्नो साथी पनि हुनुहुन्थ्यो होइन अब गगन थापासँग टक्कर लिने हो अथवा समग्रतामा अहिले दुई दलीय व्यवस्थाको अभ्यास होइन बहुदललाई चाहिँ यथावत राख्ने दुई दल भनेको एउटा प्रजातान्त्रिक मोर्चा र एउटा कम्युनिस्ट मोर्चा बन्ने जस्तो सङ्केत त यो अहिलेकै सरकारले पनि दिइरहेको छ नि त त्यता गइरहँदाखेरि चाहिँ अब गगन थापाको अब स्कुलिङबाट हुर्किएको भनौँ है त्यहाँबाट दीक्षा प्राप्त भएर राजनीति गरेको रवि लामी छाने अहिले कङ्ग्रेसलाई सहयोग नगर्ने हो भने अनि गगन थापाले छोड छोड्छन् र रा। राजनीतिक रूपमा त दुश्मनी हुन्छ नि होइन वैचारिक दुश्मनी हुन्छ साङ्गठनिक दुश्मनी हुन्छ एउटा पार्टीले त आफू आफ्नै सर्वेसर्वे हौँ भन्ने त स्वाभाविक रूपमा त्यो हरेक क्रियाकलापहरू गर्ने त भइ नै हाल्छ त यो गगन थापाको डिजाइन पनि अब हुनसक्छ अथवा त्यहाँ त्यो डिजाइनलाई अझ हामीले चाहिँ गहिरिएर हेर्ने हो भने हामीले पहिला अनुमान गर्दाखेरि त्यहाँ रासपाका नेताहरूमध्ये अधिकांश एमालेको त्यहाँबाट नेपाली काङ्ग्रेसको र बालेनको समेत त्यहाँ टिम भएको देखिन्थ्यो होइन अब न रवि लामी छानेलाई सदाको लागि राजनीतिबाट सिध्याइदियो भने त इनकेस स्वर्णिम वागले त्यहाँको सभापति हुने उपसभापति उहाँपछि सिनियर स्वर्णिम वागले देखिन्छ स्वर्णिम वागले इनकेस राष्ट्रपाको चाहिँ सभापति भयो भनेदेखि त नेपाली काङ्ग्रेसलाई धेरै सजिलो नि त हो त्यो डिजाइन चाहिँ रवि लामी छानेजीहरूले अब कति बुझ्नु भएकै होला नबुझ्या त नभनौँ समग्रतामा अहिलेको केसलाई चाहिँ के हो भने रविजीहरूले आन्दोलन गर आन्दोलनबाट नै म आ, यो चाहिँ अपराधबाट मुक्त पाउँछु अथवा लागेको आरोपबाट मुक्त पाउँछु मैले अदालतलाई नै प्रेसर दिन्छु हाम्रो त्यो कार्यकर्ताको प्रेसरै सर्वेसर्वा हो यो त लोकतान्त्रिक प्रणाली नै भएन कि यो गलत भयो भनेको अब रवि लामी छानेलाई पक्राउ गर्दाखेरि चाहिँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था चाहिँ देखिन्छ कि देखिँदैन अहिले त कुनै पनि हालतमा मुख्य पीडित त सहकारी पीडित भइ नै हालेँ जो जेनुन छन् नि खास उनीहरूको ठुलो पैसा पनि हुँदैन होइन अब सहकारीमा त यहाँ नखुलेको कुरो अब यो त कहाँ डिजाइनबाट बुझिन्छ भने सहकारी पीडितलाई न्याय दिने हो भने त संसदीय छानबिन समिति बनाउनु बनाउनुपर्ने आवश्यकता थिएन निर्दोषै भन्यो त फेरि निर्दोष भनेको सहकारीबाट चाहिँ डाइरेक्ट पैसा लिएको कुनै प्रमाण फेला परेन भने हो तर त्यो इलिगल रूपमा आएको पैसाको चाहिँ उनले मनी लन्ड्रिङ गरे होइन त्यो पैसालाई धोइ पखाली बाँड अब होइन कति गड्डा बनाएर स्टिच लाउने काम त रवि लामी छानीजीको जिम्मेवारी हो जस्तो पाँच करोडको चाहिँ गोर्खा मिडिया कम्पनी खुलेको देख्यो पाँच करोडको कम्पनीको इन टोटल कारोबार एक वर्षको दस करोड देखियो अब त्यहाँ पचहत्तर करोडमध्ये दस करोड मात्रै कारोबार देखिएको छ अब त्यो पैँसठी करोड के लागि आयो त त्यो पैसा कहाँ गयो त होइन यसले गर्दाखेरि मैले कहाँ जोडिरहेको भने संसदीय छानबिन समिति नै वास्तवमा आवश्यकता थिएन यो अपराधलाई चाहिँ बनाए, बनाए थुल अब ठुला पार्टीहरूले त गम्भीर रूपमा अपराध गरेका छन् मेन राष्ट्रको त अहिले दोष भनेको त ठुला पार्टीहरूले हो नि होइन यो ठुलो चाहिँ भ्रष्टाचारको जिम्मेवार त ठुला पार्टीहरू नै हुन् यिनीहरूले त नीति बनाइ बनाइ ठुल्ठुला भ्रष्टाचार गरेको कुरा त अब यहाँ कति भन्ने त्यो ठुला भ्रष्टारहरू खुल्छ भनेर रविलाई पनि अब संसदीय छानबिन समाज समिति बनाएर चाहिँ अपराधी हो अब यो अपराधलाई चाहिँ सर्वोदयले यो अपराधलाई छानबिन गर भनेर सर्वोदयले नै निर्णय गरे हो यो त संसदीय छानबिन समितिमा रविजीकै पार्टीकोले पनि नोट अफ डिसिजन लेख्नु भएन होइन शिशिर खनाल हुनुहुन्थ्यो क्यारे त्यहाँ लेख्नु भएन यसले के झनाउ देखायो त भन्दा ठुला शक्ति सम्पन्नहरूले यो भ्रष्टाचारमा चाहिँ सिन्डिकेट कायम गरेका छन् अब रविजीलाई पनि त्यसमा चाहिँ जबरजस्ती लिएर जाने हो mm -hmm. यसले वास्तविक पीडित त तलको चाहिँ अब सहकारी भनेको त दुई पाँच हजार बढीमा चाहिँ एक दुई लाख रुपियाँ जम्मा गरेको हुन्छ होइन अब उनीहरू पीडित भएन ठुल्ठुलो त्यो एक किसिमको व्हाइट मनी बनाउने काममा सहकारी सक्रिय भएको हुनाले अब मैले सुनेको अब यो त छानबिनको क्रममा हाम्रो थाहा भएकै होला एकजनाले एकचालिस करोडसम्म सहकारीमा राखेको सुन्नमा आयो त्यो देखिन्छ भने होइन भने एउटा सहकारीमा अर्बौँ अरब रुपियाँ त कसको पैसा हुन्छ होइन यहाँ केही नभएर त सडकमा चाहिँ व्यापार व्यवसाय गर्ने हो नि त उनीहरूको त एक लाख रुपियाँ भए पनि बरु तिन लाख सहकारीबाट लिएर ठुलो व्यवसाय गरौँ भन्ने हुन्छ अब त्यो अर्बौँ अरबको सहकारीले कारोबार गर्छ भने त्यो मनी वास्तवमा कहाँको हो त मुख्य कुरो त्यहाँ बाँकी छ अब यसको हर्ता गर्दा भने त मेजर पार्टी काङ्ग्रेस एमाले देखिन्छ होइन अब रविजीलाई वास्तवमा उनीहरूले भनेको यो तिन करोडको केस लगाएर रविलाई चाहिँ सिद्ध्याउनु खोज्नुलाई चाहिँ उनीहरूले राजनीतिक प्रतिशोधको रूपमा हेरे त्यो गलत हो होइन त्यसको काउन्टर पार्ट चाहिँ रविजीहरूले के गर्नु पर्थ्यो भन्दा राजनीतिक निकास खोज्नु पर्थ्यो राजनीतिक निकास भनेको चाहिँ वैकल्पिक रूपमा आउन खोजेका राजनीतिक शक्तिहरू सबै एकै ठाउँमा आएर आन्दोलनको मोर्चा बनाउनु पर्थ्यो क्या होइन जस्तो राजतन्त्रको विरुद्ध बैसठी त्रिसठीमा आठ राजनीतिक दलहरू एक ठाउँमा आए नि होइन त्यही माओवादीले त्यही एमालेका मान्छे मारेको हो नि त थुप्रै काङ्ग्रेसका मान्छे मारेको हो नि थुप्रै होइन तर उनीहरू एक ठाउँमा आए नि किनकि राजतन्त्रको विकल्प चाहिएको थियो हो अहिले रविजीहरूले चाहिँ यो समग्र भ्रष्टाचारबाट अन्त्य हुनको निमित्त नयाँ सत्ता निर्माण गर्नको निमित्त सबै यी पुराना काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्नेहरूको मोर्चा बनाउनु पर्थ्यो र राजनीतिक निकास खोज्ने बाटोमा लाग्नु पर्थ्यो त्यो लागेको देखिएन भन्नुको अर्थ रविजीहरूलाई थाहा छ त्यो रासोपाका लिडरहरूलाई पनि थाहा छ त्यो भनेको चाहिँ अब भ्रष्टाचार गर्नेहरूको ग्याङमा उहाँहरू पनि मिसिने होइन पहिला चाहिँ तिनजना डकैतहरूको चाहिँ भ्रष्टाचार गर्ने ग्याङ थियो अब रविजी समेत मिसिएर चारजना बन्ने भन्ने जस्तो चाहिँ रविजीको त्यो भनाइले उनीहरूले अहिले प्रहरीलाई असहयोग गर्ने गरेको आन्दोलन उठाएरले त चाहिँ नै सङ्केत गरे रवि लामी छाने सँगसँगै राजपाका नेताहरू गलत बाटोमा छन् अहिले गलत दोस्रो पुस्ताका के अरे रवि पछिको नेतृत्वले नि त बोलेन नि त उनीहरूले पनि आन्दोलनै गर भने नि त पोखराको निषिधै क्षेत्र तोड्यो नि त होइन प्रहरी अझ अहिलेसम्म समयमित भएको छ गोली चलाइसकेको अवस्था छैन हामी बल प्रयोग गर्न बाध्यकारी हुन्छौँ भने प्रहरीले अहिलेसम्म चाहिँ कम्तीमा समयमित भएर हेरिरहेको छ राजनीतिक दलकै मान्यता दिइरहेको छ अहिले जन अराजकतातर्फ चाहिँ उन्मुख हौ भनिसकेपछि रवि पछिको लिडरहरूले सम्हाल्नु पर्ने हो नि त त्यो सम्हालेको चाहिँ देखिएन सम्हालेको चाहिँ देखिएन अब यतिखेर रवि लामी छाने नै पक्राउ पर्दै गर्दाखेरि जिबी राई चाहिँ किन पक्राउ परेन अहिलेसम्म अब जिबी राईको विषयमा हामीले किटान गर्ने कुरा त आएन होइन अघि भनेको जस्तो वास्तवमा जिबी राई अब हामीले उहाँहरूका केही निकटका व्यक्तिहरूसँग नातदारहरूसँग कुराकानी गर्दाखेरि पनि अब मेरो त जोडिएको जिल्ला नै पऱ्यो है ओखलढुङ्गा र रामेछाप सम्पर्क भइ नैहाल्छ सबैको उहाँ मान्छे वास्तवमा इमान्दार मान्छे काम गर्न खोजेको होइन तर काङ्ग्रेस एमआलएलाई के भयो भन्दा यो यो समयको अनुसार हाम्रो शिक्षाको चाहिँ प्रगति अनुसार यङ जेनेरेसनहरू राजनीतिमा आइरहँदाखेरि त्यो भ्रष्टाचारको मेकानिजम त सँगै बाँकी रहने देखिएन एकपल्ट त त्यो आउँथ्यो आउँथ्यो अब यसले के गर्यो त भन्दा अब उनीहरूको त्यो पैसालाई सबै विदेशमा लगेर व्यवस्थापन गर्न पनि गाह्रो स्विजरल्यान्डमा कति राखेँ होला जो कुरा आइरहेको छ कम्बोडियामा टेलिकममा लगानी भन्ने कुरा आइरहेको छ होइन त्यो पैसालाई चाहिँ व्हाइट बनाउनलाई चाहिँ जिबी राई मार्फत उनले सक्ने भएर सहकारी खोल्न लगाए अब जिबी राईलाई थाहा छ यिनीहरू चोर हो यिनीहरू लुटेर हो भन्ने थाहा भएको जस्तो बुझ्यो यहाँ होइन त्यो डकैती गरेको पैसा चाहिँ जिबी राईले चोरी गरे अनि जिबी राईले पनि त्यो गरिसकेपछि सम्भवतः रवि लामे छानेजीलाई त्यत्रो चाहिँ उहाँ त अग्रज पत्रकार था था हो नि कार्यक्रम प्रस्तुतता त हो नि उहाँलाई थाहा थियो र पार्टी खोल्नको लागि चाहिँ जिबी राई प्रयोग गरेको जस्तो देखियो त्यस कारण सबै स्रोत यो के कहाँ भन्ने कुरा जिबी राईलाई थाहा हुन्छ थाहा भएकै हुनुपर्छ किनभने एउटा सहकारीले हर्मौँ त्यही पनि एउटै व्यक्ति त्यत्रो सहकारीको अध्यक्ष बनाउन दिने भनेको त को त काङ्ग्रेस एमाले होइन त होइन यसको जिम्मा चाहिँ काङ्ग्रेस एमाले लिन्छ त लिँदैन अनि झिमिराले कसले लुकायो त भन्दा स्वाभाविक रूपमा भन्न सकिन्छ काङ्ग्रेस एमाले नै लुकायो अथवा अब उहाँको चाहिँ अब भौतिक रूपमै क्षति कति गरिसके हो कति गरिसके होइन त्यो समेत अहिले चाहिँ आशङ्का उठाएको छ होइन जिमिराईलाई किनभने त कतिले भन्छन् कि जीवितै छैनन् कि भन्ने <coughs> आशंका पनि गर्छन् त्यो आशंका गर्नु स्वाभाविक हो स्वाभाविक हो नि किनभने जस्तो रवि लामे छानीजी गृहमन्त्री हुँदा अब उहाँले कति भन्न हुने कति भन्न नहुने भन्दा नि अब प्रहरीको भनाइअनुसार भन्न हुँदैन थियो कतिपय गोपनीयताहरू उहाँले गोप्य राख्नु पर्थ्यो नि त अपरेसनका कुराहरू अब मलेसियामा भएको मान्छे काठमाडौँमा ल्याउनलाई त समस्या छैन सुपुदर्गी सन्धि नचाहिने कुरा त्यो त प्रहरीका थुप्रै उदाहरणबाट बग्रेलती आइसक्यो चाहेको बेला ल्याउन सक्ने रहेछ नि त छ भने चाहिँ ल्याउन सकेको छैन अब छ भने उसको कहाँ छ उसको आधिकारी कोही मान्छेहरू अहिले भुल्या पनि छैन होइन त्यस कारण यो अब चाहिँ यस्तो अवस्थामा पनि जीवी राई चाहिँ अब नकाई केही नदेखेको सङ्केत पनि नपाएको हुनाले नरहेको पनि हो कि भन्ने चाहिँ अब झन् उठ्छ या त अब यही रवि सँगसँगै उहाँको बयानको आधारमा कति प्रमाण खुल्छ प्रहरीले पक्राउ गर्न सफल हुन्छ यसमा प्रहरीले नसक्ने भन्ने कुरा छैन होइन अब प्रहरीले सक्ने नसक्ने कुरा भन्नुभएको भनेको चाहिँ अर्थ हो प्रधानमन्त्रीको निर्देशन बेगर केही हुँदैन होइन त त्यो भनेको प्रधानमन्त्रीले नै असहयोग गर्यो भने त प्रहरीले सम्भवै हुन सक्दैन प्रहरीले काम गर्न सक्दैन होइन भने पक्राउ पर्छन् यसको लागि चाहिँ अब रविजी माथिको अनुसन्धान प्रहरीले गरिरहेको छ अब हेरौँ केही समय यो रवि लामिछानेको प्रकरण सिद्धिँदा समेत अनुसन्धान गरेर मुद्दाको प्रक्रियामा जाँदा समेत जिबी राई पक्राउ परेनन् भनेदेखि चाहिँ अब ठुलो आशंका उनलाई बाँकी राखिया छैन भन्ने चाहिँ आशंका चाहिँ झन् बढ्छ त्यो व्यापक हुन्छ भने अब रासोपाको के छ त अबको भविष्य कस्तो देखिन्छ अब यो अब आउँदो निर्वाचनमा के छ अब अहिले एक्काइस सिट हो होइन के छ उहाँहरू अगाडि बढ्छन् कि अझ झर्छन् त मलाई अब रासोपाले त आफ्नो राजनीतिक इतिहास सिद्धि आयो मेरो बुझाइमा ठुलो एउटा चाहिँ अवसर बिना सङ्घर्ष त्यो ठुला दलहरूले गल् गल्ती गरेको परिणाम है त्यो स्वरूप रासोपा ठुलो भयो ठुला पार्टीहरूलाई सजाय दिएको हो पहिलोपल्ट सरकारमा गरे चाहिँ जो अनुभव लियो रासोपाले दोस्रोपल्ट सरकारमा जान हुँदैन थियो mm -hmm. होइन विपक्षीमै बसेर सत्ता अभ्यास गर्नु पर्थ्यो विपक्षीले त समानान्तर सरकारको छाया सरकारको नि अभ्यास गर्न सक्छ त्यो वैधानिकता पनि हो त्यो अब रवि लामी छानेजीहरूको चाहिँ अब राजनीतिक बुझाइ नभएर राजनीतिक सङ्घर्ष गर्न नजानेकै कारण उहाँहरू फसेको हुनाले मलाई लाग्छ कि काङ्ग्रेस एमआलए माओवादीमध्ये अब त्यहाँ एउटा छाया पार्टीको रूपमा रहने हो भने त्यो रविजीले चाहिँ अब कति ब्यालेन्स मिलाउनु हुन्छ त्यो उहाँको कुरा होइन यही पक्राउ पर्ने चाहिँ हल्लैकै बिच पनि उहाँले शेरबार देवालाई भेट्नुभयो ओली प्रचण्डलाई भेट्नुभयो होइन पछिल्लो चरण त प्रचण्डले पक्राउ पर्नु दुई दिन अगाडि नै भनिदिनुभएको हो मिडियामा पहिल्यै आयो पक्राउ पुर्जी सार्वजनिक हुनुभन्दा अगाडि नै आयो नि त त्यस कारण ठुला पार्टीहरूको छत्रछायाँमा रहने गरेको एउटा सम्झौता गर्न पनि सक्नुहुन्छ रविजीले नभएदेखि म अब रविजीको र रासोपा अब रासोपा भन्ने बित्तिकै पार्टीकै अस्तित्व कोल्याप्स हुन्छ त म भन्दिनँ रासोपाले राजनीतिक सैद्धान्तिक विचार विकास गर्न सक्छ तर त्यहाँ पात्र को उन्चन, कौस्ता कौस्ता उन्चन, को हुन्छन् कस्ता कस्ता हुन्छन् र त्यो पार्टीको राजनीतिक मुद्दा कस्तो हुन्छ भन्ने हिसाबले रासोपा पार्टीको चाहिँ आगामी भविष्य देखा परिहाल्छ तर मलाई जहाँसम्म लाग्छ चा, रविजीको चाहिँ स्वयं वैकल्पिक राजनीतिक नेतृत्वको रूपमा विकास हुने ठुलो सम्भावना थियो त्यो उहाँले क्षमता देखाउनु पनि भएको थियो रविजी आफैले सिद्ध्याउनु भयो भन्ने कुरा चाहिँ हो अब के छ रवि लामी छानेको लागि अब विकल्प के हुनसक्छ सबभन्दा ठुलो विकल्प त मैले अघि भनेकै जस्तै रवि लामी सानेजीले चाहिँ तेस्रो आन्दोलनको निमित्त mm. राजनीतिक अभ्यास सुरुवात गर्नुपर्छ होइन mm. जस्तो अहिले बाहिर हामी तिहार पछाडि गर्दैछौँ mm. तेस्रो जनआन्दोलनको लागि चाहिँ हामीले एउटा सर्वपक्षीय छलफलबाट सुरुवात गर्दैछौँ होइन त्यो छलफलमा रविजीहरूको पार्टी पनि इन्ट्री हुने अघि भनेको जस्तो काङ्ग्रेस एमाले माओवादी र यो अहिलेका भ्रष्टाचारमा चुरलुङ्मै डुबेका पार्टीहरू अझ विशेष गरी सत्तामा अभ्यस्त भइसकेका पार्टीहरूको विकल्प नयाँ राजनीतिक सत्ता नै हो त्यसको निमित्त चाहिँ उहाँहरूले राजनीतिक रूपमा तयारी थाल्नुपर्छ होइन एउटा मोर्चा बनाउनु पऱ्यो भ्रष्टारीका hmm. विरुद्ध व्यथितिका विरुद्ध त सङ्घर्ष हो त्यो आन्दोलनको मोर्चा हो एउटा निकास त्यो हो त्यहाँ पुग्नको लागि पनि रविजीले यदि तत्काल नगरी नहुने आज नै गर्नुपर्ने यो अन्तर्वार्ता यदि उहाँहरूको कसैले सुन्नुभएको छ भने उहाँ समक्ष पुर्याइदिनु होला उहाँले चाहिँ एउटा विज्ञप्ति जारी गरेर अथवा उहाँभन्दा पछाडि पार्टीको जिम्मा कसलाई दिनुभएको छ होइन पक्कै पनि पक्राउ पर्छ भनेपछि जिम्मा दिनुभएको होला विज्ञप्ति निकालेर चाहिँ अब आन्दोलन यो नगर्नु यसरी हुँदैन राजनीतिक तयारी गर्नु बरू प्रहरीलाई चाहिँ अनुसन्धानमा सघाउ पुग्ने गरेको योजना बनाउनु भनेर यो आन्दोलनलाई उहाँले स्थगन गरेर प्रहरीको छानबिनलाई सघाउने निर्णय चाहिँ तत्काल गर्नुपर्छ अनि त्यहाँ गरेर अब प्रहरीलाई चाहिँ सहयोग गरेर अनुसन्धानमा सहयोग गरेर उहाँले भन्नुभएको जस्तो न्यायालयले न्याय दिने मलाई पूर्ण भरोसा छ भने जस्तै अब न्यायालयमा त जान्छ जान्छ प्रहरी आफैले चाहिँ कारवाही गर्ने होइन सङ्गठित अपराधमै अब अनुसन्धान भएछ भने पनि उहाँ साठी दिन हिरासतमा बस्ने हो साठी दिनपछि त अदालतमा मुद्दा जान्छ जान्छ mm -hmm. अदालतमा त के देखिन्छ भने अब अहिले मिनबहादुरको कुराहरू छ होइन mm -hmm. जस्तो मिनबहादुरमाथि पनि त सङ्गठित अपराधको चाहिँ मुद्दा छ नि त मनी लन्ड्रिङको पनि छ होइन छ नि बसन्त चौधरी चौधरी जस्ता मान्छेहरू पनि अहिले अदालतमा मुद्दा विचारा दिन्छ उहाँहरू बाहिर बसेर मुद्दा लडिरहनु भएको छ रविजीको हकमा पनि त्यही हुन्छ त्यो सहजीकरणको निमित्त चाहिँ उहाँहरूले आन्दोलन गर्ने भन्ने कुरा चाहिँ गर्नु भएन अहिले तत्काल चाहिँ त्यो गर्दै राजनीतिक मोर्चा नयाँ यी पुरानाका विरुद्ध नयाँ हामी अब अगाडि आउनुपर्छ त्यसको निमित्त चाहिँ अब विवेकपूर्ण तरिकाले चाहिँ अगाडि बढ्नलाई राजनीतिक मोर्चामा जाने बाटो उहाँले चाहिँ आन्दोलन रोक्ने घोषणा गरेर चाहिँ हुनुपर्छ यो चाहिँ तत्काल गर्नुपर्छ अब पुराना दलको विकल्पको रूपमा राजपालाई जनताहरूले मन पराएका हुन् होइन एक हो समय अब के छ त अब यो जनताहरूको आशमा चाहिँ अब यो घात भएकै हो अथवा यसलाई फेरि सम्हाल्न सकिन्छ भन्ने कुरा हो मैले भने नि सम्हाल्नको लागि पनि त पहिला अब रविजी हो मेन त्यसको हो एउटा डिजाइनकर्ता त रविजी नै पहिला बाहिर आउनु पऱ्यो नि अनि जनतालाई आश्वस्त तुल्याउन सक्नु पर्यो त्यो विश्वास अझै छ जनतामा कि त्यो विश्वासहरू घटिरहेको अवस्था छ अहिले विश्वास त घट्यो तर बढाउन सकिन्छ नि त पहिला त बाटो खोल्नु पर्यो नि किनभने पुरानो नेताबाट त कुनै पनि हालतमा हुँदै हुँदैन नयाँ त आउनै पर्छ होइन हो अहिले रविजीले गरेको फेरि पहिलाको ठुला दलहरूको गल्तीको परिणाम रविजीहरू उदाउनु भयो होइन त अब बालेनजी त स्वतन्त्र रूपमा मात्रै जिते आऊ सम्भवतः बालिनीको प्रभावले रविजीलाई पार्टी खोल्नको लागि चाहिँ आँट पुगेको जस्तो बुझिन्छ अब रविजीले पनि पुराना पार्टीहरूले जस्तै गल्ती गरिदिइसकेपछि त अहिले एक लौटी रूपमा चाहिँ अब दल नखोले पनि बालेन बालेन भन्नुको कारण त त्यहीँ हो नि त यसले त रविजीहरूको रासोपाको क्रेज घटाएको हो नि त्यो रेसियो घटायो भन्ने भयो नि त होइन तर राजनीतिक पार्टी भनेको यस्तो विचार हो यसले रातारात रूपान्तरण ल्याउन सक्छ त्यसकारण रासोपा भनेको त्यसको डिजाइनर भनेको जे भए पनि सुरुमा पार्टी सभापति त संस्थापक त गगन थापाको छाया पार्टीकै रूपमा सही उहाँ त रविजी हो नि mm -hmm. त त्यसकारण उहाँले राजनीतिक रूपमा चाहिँ सम्हाल्न सक्नुहुन्छ जनतालाई मुद्दा दिन सक्नुहुन्छ होइन जस्तो मुगल ढकाललाई नै उहाँले पार्टीमा भित्राएर चाहिँ अब हामी सुध्रिनु पर्ने रहेछ यी पुरानाहरूसँग चाहिँ अब हुने कुरा भएन यिनीहरूलाई विस्थापनै गर्ने निर्णय लिनुभयो भनेदेखि त रविजी फेरि राई भइहाल्न सक्नुहुन्छ नि अथवा राष्ट्रको प्रमुख पार्टी नै राजसभा बन्ने परिस्थिति पनि सिर्जना हुन्छ भोलि बालनजी र रविजीहरू सहकार्य गर्ने परिस्थिति पनि सिर्जना हुन्छ होइन सबभन्दा कटु मध्ये त हाम्रो पार्टी र म पनि हो जति नै जेलिनेस्की भए पनि राष्ट्रको विषयमा चाहिँ यदि निर्णय गर्ने हो भने त ए हामीले पहिला जेलिनेस्की भनेको त गलत रहेछ भनेर चाहिँ हामी पनि सहकार्य गर्न सक्ने परिस्थिति बन्छ किन हामी भनेको काङ्ग्रेस एमाले माओवादी पुरानो सत्ता र यो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धका हो नि त हामी त्यो भनेको अग्रगमनको पक्षधर हो नि त अग्रगमनमा सहमति भयो भनेदेखि त ठुलो एउटा चाहिँ मोर्चा बनाउने सहमति भयो भनेदेखि त अब उहाँ रविजी हो हामी नै हो बालेन्जी नै त हो अबको अथवा कोही नयाँ आउला होइन हजुर अब कतिले भन्छन् कि अब चाहिँ रवि लामी छाने प्रधानमन्त्री बन्छन् है अस्ति गृह बने अब प्रधानमन्त्री बन्छन् त्यो लक्षण पो देखियो भन्छन् त उहाँ त यतिखेर पक्राउ पर्दाखेरि होइन त्यो त्यो त त्यो राजनीतिक रूपमा चाहिँ विश्लेषण गर्न नजान्ने उहाँहरू कुनै न कुनै रूपमा कसैको कसैको लागि भाष्य बनाइदिनेहरू हो होइन यो त खिसिट्युली गरे जस्तो नि केपिओली चौध वर्ष जेल बसेकोले चाहिँ प्रधानमन्त्री बने भन्ने जस्तो कुरा नि त होइन अब नेपाली काङ्ग्रेसका सबै नेताहरू अहिलेका राष्ट्रपति नै जेल बस्नुभएको त्यो त निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध जेल परेको हो नि त होइन जे कारणले होस् कतिले मान्छे मारे अब त्यो बेलामा त राज्यद्रोहको चाहिँ आरोपै त्यही हो त्यो जेल बसेकै त्यो बेलामा निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लड्दाखेरि पक्राउ परेका नेतालाई उदाहरण दिएर अब यो अपराध कर्म प्रहरीलाई नै सघाउँदिनँ लोकतान्त्रिक पद्धति नै मान्दिनँ भन्ने अब अहिलेसम्मको है अब सुध्रिनु भयो भने त यसलाई चाहिँ फेरि फिर्ता ल्याउला रवि लामेन छाने चाहिँ कसो प्रधानमन्त्री भयो भने यो त दुर्गा प्रसाद यो देशको प्रधानमन्त्री भयो भने के होला भन्ने जस्तो उदाहरण हुन्छ कि त्यो हास्यास्पद हो यो हास्यासपद यो राजनीति कुनै तर्कै होइन यो त्यस्तो सम्भवतः सम्भवतले पुराना पुराना अब कुनै न कुनैहरूले भन्छन् यो यो तुलना गर्न मिल्दैन उहाँहरूको तुलना भनेको यो केपिओली शेरवार देव होइन उहाँहरू निरङ्कुश पञ्चायती व्यवस्थाका निरङ्कुशताका विरुद्ध हो नि त जनताको हातमा सार्व अधिकार ल्याउनको निमित्त प्रजातन्त्र पुनर्वालीको निमित्त सङ्घर्ष गर्दा जेल पर्या होइन त अब रविजीको चाहिँ त्यो सङ्घर्ष हो त अब रविजीको बरु प्रधानमन्त्री बन्दाखेरि कहाँ हुन्छ अघि भने जस्तो mm. राजनीतिक सङ्घर्ष राजनीतिक मोर्चाबन्दीको क्रममा mm. रविजी जेल पर्नु भयो भने हामीहरू जेल पऱ्यौँ भने चाहिँ हो त्यो राजनीतिक पुँजी हुन्छ त्यो राजनीतिक पुँजीले चाहिँ बरु प्रधानमन्त्री बनाउनको निमित्त बाटो खोल्न सक्छ त्यो रियल राजनीतिक सङ्घर्ष जनताको लागि भयो नि त अहिले तपाईँले भन्नुभएको जस्तो सहकारी पीडितको लागि जसरी हुन्छ हामी चाहिँ तपाईँहरूलाई न्याय दिलाएर छाड्छौँ त्यो हाम्रो सत्ता निर्माण नगरिकन हुँदैन भन्ने परिस्थिति बनाउनु पऱ्यो नि त हो त्यो पो पुँजी हुन्छ त अब अहिले त प्रहरीले चाहिँ अनुसन्धान पक्राउको लागि थुनामा हाल्यो नि होइन भारतले निर्णय गरेर जेल तोकिसके पनि होइन नि त होइन उहाँहरू त अझ कहाँबाट सिक्नु पऱ्यो भने म त देख्छु माओवादीबाट धेरै सिक्नु पर्थ्यो यही काण्डमा के अहिले पोखराको जुन घटना भने पनि अन्त पनि अब यो टायर बालेको हेर्नुहोस् त त्यहाँ जब वैकल्पिक राजनीतिक शक्ति जान्नेलाई छान्ने त्यहाँ त्यत्रो विशेषज्ञ भनिया छ होइन त तोसीमा कार्की जस्तो चन्दा कार्की जस्तो डक्टरहरू हुनुहुन्छ होइन अन्तर्राष्ट्रिय रूपमा अनुभव प्राप्त चाहिँ स्वर्णिमजीहरू हुनुहुन्छ नि त टायर बालेर आन्दोलन गर्नु यो मानवता विरुद्धको अपराधै हो त्यो टायर बालेर आन्दोलन गर्नु हुँदैन नि अब के होला त रवि लामी छानेको यो केस अब निर्दोष साबित होला नहोला कस्तो देखाउँछ निर्दोष साबित हुने त सम्भावना छैन म चाहिँ के देखिरहेको छु भने ठ्याक्कै अघि उदाहरण दिएको जस्तो मिनबहादुर गुरुङको जस्तो बसन्त चौधरीको जस्तो अदालतमा मुद्दा प्रवेश हुन्छ अब होइन के राजनीतिक समझदारी भएछ अहिले यही बिचमै पनि यो अनुसन्धानको क्रममै सम्झौता भएछ भने चाहिँ उहाँलाई सङ्गठित अपराधमा मुद्दा नलाग्ने गरीको अनुसन्धान पनि हुनसक्छ नि त होइन त्यो ठगी मात्रै ठगीमा मात्रै चाहिँ अब भोलि उहाँले भनेको जस्तो पैँसठी करोड अपचलन मध्ये उहाँको हकमा परेर त कानुन त अब पन्ध्र पर्सेन्ट होइन त्यो भनेको चाहिँ चार पाँच करोड कति हुन आउँछ कुनै त्यो मात्रै चाहिँ अब पैसा दिएर उहाँ बाहिर आउन पनि सक्नुहुन्छ मुद्दा पनि यहाँ चल्दै गर्ला त्यो सङ्गठित अपराधमा चलेन भने त गाह्रो हुँदैन उहाँको राजनीतिक जीवन पनि बच्यो होइन हद्दै भयो भनेदेखि त के हुन्छ र साठी दिनसम्म अब अधिकतम साठी दिनसम्म हिरासतमा बस्नुहुन्छ अदालतमा मुद्दा जान्छौँ अदालतबाट चाहिँ उहाँभित्रै थुन्नै पर्ने गरीको निर्णय त नगरलाने बाहिर बसेर मुद्दा लड्ने गरीको परिस्थिति सिर्जना हुन्छ हुन्छ धन्यवाद सर यहाँको विचारको लागि जय जायोस्